हाम्रो शास्त्रीय अनुसार यादेवी सर्वभूतेषु जाति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हाम्रो गोर्खे नेपाली जाति बडा रमाइलो जाति हो। विशेष हाम्रो पञ्चाङ्ग अनुसार शास्त्र अनुसार लेखे अनुसार के बताएको छ भने यो पाँच दिनको दिन लागि हाम्रा बलि राजा जसले जुन वामन अवतार भगवानले राजा बलिलाई पाँच दिनको लागि अथवा हर समयको लागि पतालमा स्थान दिनुभयो त्यतिखेर उनले वरदान मागेको थियो राजा बलिले भगवानलाई, हे प्रभु मलाई यो त्यौहारको पाँच दिन चाहिँ म अवश्य पनि धरतीमा आउनेछु, मलाई यो वरदान दिनुहोस् भन्दाखेरि आज भगवान वामन अवतारले राजा बलिलाई वरदान दिनुभयो, तिमी राग रमित आनन्दको लागि पाँच पञ्चकको लागि पाँच दिनको लागि तिमी यो पाँच दिनको लागि तिमी धरतीमा आउनेछौ। त्यसको साथसाथमै काग त्यावर हाम्रो गोर्खे समुदायहरूमा नेपाली समुदायहरूमा हामी कागलाई पनि पूजा गर्छौँ, कागको पनि त्यावर मनाउँछौँ, जसमा आज तिथि त्रयोदशी सकेर चतुर्दशी लागेको छ, तर पनि हामीले काग त्यागको रूपमा आज हामीले मान्नुपर्ने कुराहरू शास्त्रमा लेखिएको छ। गुरुज्यू, कुकुर तिहार पनि भन्दैछ नि आज, र कुकुरलाई पनि माला लगाएको पूजा गरेको देखियो, वास्तवमा आज काग तिहार कति बजी थियो, कुकुर तिहार चाहिँ कति बजी देखियो? काग त्यावर आज 12:30 बजेसम्म त्रयोदशी रहेकोले गर्दाखेरि आज काग तिहारको परम्परा हो। विशेष गरेर धर्मशास्त्र अनुसार उदय रहित भानु जुन तिथिमा सूर्यको उदय हुन्छ त्यस दिनलाई तिथि मानिन्छ। लाग्दो तिथि छोड्दो व्रत, कोही श्राद्ध कर्म आदि गर्नु छ भने लाग्दोमा गर्नुपर्ने हुनेछ, र व्रत आदि त्यौहारको कार्यक्रम जो पनि हुन्छ त्यो उदय तिथिमा हुनेछ। त्यस कारणले उदय तिथि कुकुर त्यौहारको भोलि उदयमा चतुर्दशीमा सूर्य उदय हुनेछन्, र बिहानको समयमा 11 बजेभन्दा पहिला कुकुरको पूजा गर्नाले अति नै राम्रो हुन्छ, किन कुकुर अत्यन्तै शुभ प्रतीक हो। हजुर, भनेपछि कुकुर तिहार चाहिँ भोलि पर्यो, कुकुर तिहार 11 बजेसम्म भोलि मनाउँदा शास्त्रीय अनुसार हुनेछ। हजुर, अनि पण्डितज्यू लक्ष्मी पूजा चाहिँ को साइत, लक्ष्मी पूजाको साइत विशेष गरेर भोलि 11 बजेदेखि उता अमावस्या लाग्ने भएकोले गर्दाखेरि चाहिँ अमावस्यामा हामी लक्ष्मी पूजा गर्नुपर्ने परम्परा रहेको छ, किनभने पर्सि हामीले लक्ष्मी पूजा गर्दाखेरि औँसी रहँदैन, रात्रि व्यापिनी। हजुर, गाईलाई पुज्ने समय चाहिँ कति बजीदेखि होला गुरुज्यू? भोलि चाहिँ कुकुर पूजा गरेर अनि बेलुका 5 बजेदेखि लिएर 7 बजेसम्म लक्ष्मी र कुबेरजीको पूजा गर्नुहुनेछ, त्यो पञ्चाङ्ग अनुसारले त्यो लेखेको छ। भोलि बेलुका जस्तै भोलि भयो आइतबार, आइतबार बिहान 11 बजेभन्दा पहिला कुकुरको पूजा गर्नुहुनेछ, कुकुरको त्यावर 11 बजेको बादमा अमावस्या लागेको हुनाले गर्दाखेरि त्यस कारणले कतिले गाई भोलि पनि पुज्छन्, तर शास्त्रीय आधारमा गाई पूजा पर्सि लेखिएको छ। पर्सि किन लेखिएको भन्दाखेरि उदय रहित भानु, पर्सि उदय तिथिमा चाहिँ सूर्यको उदय हुन्छ अमावस्याको दिनमा, त्यस कारणले गर्दाखेरि चाहिँ अर्थात् 13 तारिक नै गाईलाई पूजा गर्यो भने अति उत्तम हुनेछ। अच्छा पण्डितज्यू, हामीले भोलि बेलुका लक्ष्मी पुजेर पर्सि चाहिँ गाईलाई पुज्दा हुने हो, यस्तो प्रकारको तिथि छ योपालि? यस प्रकारको तिथि भएको, किनभने यो यसपाला जुन अधिक मास थियो 1 महिना बढेर गयो, त्यस कारणले यो नक्षत्र तिथिहरूको घडबडले गर्दाखेरि 12 घन्टा 13 घन्टाको फरक परेकोले गर्दाखेरि चाहिँ यसले गर्दा भोलि बिहान कुकुरलाई पूजा गरेर बेलुका लक्ष्मी पूजा गरेर पर्सि बिहान 11 बजेभन्दा पहिला गाई पूजा गर्नु सक्नु पर्यो। लक्ष्मी पुज्ने सही समय चाहिँ कति बजीदेखि होला? लक्ष्मी पूजा या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। लक्ष्मी पूजा भोलि 5 बजेदेखि लिएर सायङ्कालको 7 बजेसम्म अति नै उत्तम, गोधुली बेला पनि मानिएको छ। यसमा वृष लग्न रहन्छ, वृष लग्न भनेको स्थिर लग्न हो, यो लग्नमा पूजा गर्यो भने लक्ष्मी तपाईँहरूको घरमा स्थिर भएर बस्नुहुनेछ। गोरु तिहार चाहिँ कहिले पर्यो पण्डितज्यू? यस्तै प्रकारले जब हामीले भोलि काग त्यावर मानि कुकुर त्यावर मानिसकेपछि पर्सि हामीले के मान्यौँ? गाई त्यावर मान्यौँ। निकोसीको दिनमा अर्थात् मङ्गलबारको दिनमा
हामीले गोरु पूजा गर्नेछौ अनि अन्नकुट पूजा गर्नेछौ गोवर्धन पूजा गर्नेछौ त्यो चाहिँ विशेष गरेर 14 तारिख मात्रै पर्छ गोरु तिहार चाहिँ हजुर हजुर 14 तारिक गुरु तिहार परेपछि भाइटिका 15 तारिक बुधबारको दिनमा बिहान 10 बजेर 52 मिनेटमा अत्यन्तै शुभ साहित परेकोले गर्दाखेरि हाम्रा चेलीबेटी दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई एमको प्रति एमा उनीहरूको आयुको वृद्धिको लागि दीर्घायुको लागि आरोग्यको लागि यहाँहरू दिदीबहिनीहरूले यो भाइटिका अर्थात् 15 तारिख बिहान बुधबार 10 बजेर 42 मिनटमा पूर्वमुख गरी लाउनु भयो भने अत्यन्तै राम्रो हुनेछ किनभने हाम्रा दिदीबहिनीको चाडपर्व हो भाइको चाडपर्व हो यो यमराजलाई पनि फर्काउने चाडपर्व हो यो प्रेमको टिका हो यो भाइ र दिदीबहिनीको टिका हो दाजुभाइको टिका हो एउटा त्यागको टिका हो एउटा जातीय पर्व हो खुसियालीको टिका हो हाम्रा चेलीबेटीहरूले आफ्ना दाजुभाइहरूलाई अनेक प्रकारका सयपत्री फुलका माला अनि गोदावरी फुलका माला रोङको माला अलैँचीको माला नाना विधि विधानले माला बनाएर बडा आनन्दको साथमा आफ्ना दाजुभाइलाई 10 किसिमका अनेक प्रकारका रङ्गी बिरङ्गी टिकाहरूले सजाएर तेल लगाएर अनि लोहोरोले यमराजलाई भगाएर अथवा ओखर फुटाएर यस्तो विधि विधानले हाम्रा चेलीबेटीहरूले टिका लगाउने हाम्रो जाति हाम्रो गोर्खे समुदायहरूमा यो हाम्रो परम्परा अहिलेसम्म चलिरहेको छ यसलाई खुब राम्रोसँग मनाउनुहोस् यो एउटा जातीय पर्व हो जातीय चाड हो भाइको त्यौहार हो दिदीबहिनीको त्यौहार हो यो महान पर्व हो यस महान पर्वलाई अझै झिलिमिली पारेर अझै अगाडि बढ्नुहोस् हाम्रा चेलीबेटीहरूले भैली खेल्छन् भैलीको बारेमा यहाँहरूलाई सबै थाहै छ देउसी खेल्छन् देउसी राम अत्यन्तै हाम्रो यो अत्यन्तै रमाइलो यो हाम्रो एउटा त्यौहार हो यसलाई खुब अझै राम्रो प्रकारले अहिले जुन प्रकारले चल्दैछ पुराना जमानाका खैँजिरी भजनहरू अहिले मासिँदै गएका छन् यसलाई अगाडि बढ्नको निमित्त यस्तै यहाँहरूको हिमालयन नेटवर्क परिवारलाई म यो शुभ सन्देश दिन चाहन्छु तपाईँहरूले यो हाम्रो जातीय पर्वका पुराना चिजहरूलाई पुरानो रीतिरिवाजहरूलाई खैँचेरी भजनहरूलाई राम्रा राम्रा पहिलेका गान गानाहरूलाई गीतहरूलाई तपाईँहरूले अगाडि बढाएर ल्याउने गर्नुहोस् यसले गर्दा हाम्रो जातिमा अझै पनि राम्रो उत्साह हुने मैले मलाई लाग्दछ मझै यहाँहरू सबैलाई विनम्र निवेदन गर्दछु जय हो हजुर गुरुजीलाई विशेष धन्यवाद गुरुजी हो भाइटिकाको साइत बिहान हजुरले 10 बजेर 42 मिनटदेखि त्यसपछि कति बजीसम्म चाहिँ शुभ साइत होला भाइटिकाको विशेष गरेर अत्यन्तै शुभ साइत भनेको मङ्गल समय शुभ बेला अमृत बेला अत्यन्तै राम्रो लगन परेको 10 बजेर 52 मिनटमा बुधबारको दिनमा अत्यन्तै राम्रो छ त्यहाँदेखि सुरु भयो हाम्रो जातिमा हामी दिनभरि पनि लाउँछौँ किन चेलीबेजीहरू कहाँ कहाँ टाढा टाढाबाट आएका हुन्छन् कहीँ टाढाबाट आउँछन् कहीँ गाडी घोडा छैन पहिलाको जमानामा त्यो बहुत तकलिफ थियो हिँडेर जानु पर्थ्यो अहिले त गाडी घोडा छ ओडेर पनि जान सक्छ ठिक 10 बजेर 42 मिनटको बादमा यहाँहरू सबैले दिनभरि टिका लाउन सक्नुहुनेछ यो अलि रीतिको बारेमा पनि यहाँसँग सानो जिज्ञासा राख्नु पर्यो है यो भाइटिका चाहिँ यमराजले आफ्नो बहिनी यमुनाकोमा 4 दिन बिताएकोमा यमुनाले चाहिँ खुब आदर सत्कार गरेर 4 दिनसम्म राखेकोले गर्दाखेरि त्यसै कारण चाहिँ द्वितीया खुवाउने प्रथा छ भनेर भनिन्छ पण्डितज्यू शास्त्रको आधारमा चाहिँ यो भाइटिकाको महत्त्व के छ भाइटिकाको महत्त्व बारेमा भाइटिका जसलाई भ्रातृदूज भनिन्छ बहिनीहरूमा दिदीहरूमा यति शक्ति छ आफ्नो दाजुभाइलाई यमराजको दरबारमा उहाँ लगेको छ भने पनि चित्रगुप्तले लगेको छ भने पनि भाइ बहिनीका दिदीका शक्तिले गर्दाखेरि वापस फर्काउन ल्याउन सक्ने त्यो क्षमता छ दिदी बहिनीहरूमा त्यस कारणले यो यमराजको यमद्वितीया भ्रातृपूजा हामी भन्छौँ हामी यमराजलाई वा नेपालीमा हाम्रो गोर्खामा के भनिन्छ ओखर भनिन्छ ओखरलाई रोहराले कुटेर त्यसलाई धो प्यारेर बाहिर फ्यालिदिन्छ अनि टिका लगाइन्छ त्यस कारणले विशेष गरेर यो पर्व के हो भनेदेखि यमा भ्रातृपूजा भनेको चाहिँ यो यमराजलाई पनि खुसी पार्ने यस्तो प्रकारको आयु बढाउने दीर्घायु गर्ने यो प्रकारको यो भाइटिका हो यो हाम्रो परम्परामा अन्य जातिहरूमा पनि भाइ फोटा भन्छ बङ्गाली समुदायहरूमा उनीहरूको यस्तो व्याख्या छैन विस्तारमा छैन हाम्रो जातिमा यसलाई विस्तारमा हामीले गरेर आएका छौँ योभन्दा अझै पनि अगाडि बढेर बृहत् रूपमा योभन्दा अझै पनि राम्रो प्रकारले यहाँहरूले गराउनु भयो भने अत्यन्तै राम्रो हुनेछ हाम्रो भाइचारा एकताको प्रेम देउसीको प्रेम भैलीको प्रेम
जातीय प्रेम अत्यन्त रमाइलो यस दिनलाई यस शुभ अवसरमा यहाँहरू सबै सबैलाई म पण्डित ध्रुव उपाध्यायको तर्फबाट शुभेच्छा शुभकामना व्यक्त गर्दछु। हजुर, यो दीपावलीको महत्व है आज हिन्दी भाषीहरूले भन्ने गर्छन्, अब एउटा मान्यता छ कि 14 वर्षको वनवास सकेपछि चाहिँ राम आउँदाखेरि चाहिँ एकदमै झिलिमिली पारेर स्वागत जनाउँदाखेरि चाहिँ यो दीपावली मनाएको भनिन्छ। हाम्रो यो अब नेपाली भाषीमा यहाँहरूको पात्रको आधारमा शास्त्रको आधारमा चाहिँ तिहार चाहिँ जुन चाहिँ लक्ष्मी पूजा पुज्ने जुन झिलिमिली पार्ने यसको के महत्व छ अलग्गै पण्डितज्यू? यसबारेमा दिएर जस्तो राजा बलि आउनुहुन्छ 5 दिनको लागि, राजा बलिको यो खुसियालीमा यो हामी विशेष गरेर हाम्रो जातिमा फुलमालाहरू लगाएर झिलिमिली पारेर यो झिलिमिलीको देउसी हामी झिलिमिली भन्छौँ, झिलिमिली झिल्ला भन्छौँ, सेलरोटी हाल्छौँ। विशेष गरेर शुभ दीपावली भनेको शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा अन्धकार विनाशाय दीप ज्योति नमस्ते राम जब आउनुभयो त्यसखेर सबलाई खुसियाली भयो, आनन्द भयो। त्यस खुसियाली बनाउनुको लागि सबैले दियो बालेर पुरा अयोध्याको रा नगरी झिलिमिली पार्नुभयो। त्यस कारण हामी झिलिमिली झिल्ला देउसी राम उडा जिउडा खेल्ला देउसी राम सेलरोटी चाखमा अनेक प्रकारको हाम्रो जो सेलरोटीहरूमा अथवा देउसीहरूमा भन्ने हाम्रो धेरै परम्पराहरू छ। त्यस कारण दीपावली भनेको शुभको प्रतीक हो। दियो बाल्नाले के हुन्छ भनेदेखि शुभम भवतु कल्याणम आरोग्यम धन सम्पदा अन्धकार विनाशाय दीप ज्योति नमस्ते, दीप जलाउनाले हाम्रो सबै कष्टहरू दुःखहरू निवारण हुन्छ, हाम्रो परिवारमा खुसियाली आउँछ। यस कारणले हामीले दीपक जलाउने हाम्रो परम्परा हो। हामी त्यसै आएको होइनौँ, बलिराजको हुकुमले भन्छ पण्डितज्यू, बलिराजले नै हुकुम दिएको हो यो चाहिँ राजा बलिको नै प्रथा हो। मैले अघि नै भनिहाले वामन अवतार भगवान विष्णुले उहाँलाई वरदान दिनुभयो कि 5 दिनको लागि हे राजा बलि तिमी धरतीमा जानु, उहाँ 5 दिनको त्यावर मनाउनु, आनन्द लिनु, काग त्यावर, कुकुर त्यावर, गाई त्यावर, गोरु त्यावर अनि भाइ त्यावर मनाएर आनन्दको साथमा देउसी भैली खेलेर मात्रै आउनु है आनन्द लिएर भनेर चाहिँ भगवान विष्णुले नै वरदान दिएर पठाएको हो राजा बलिलाई। हजुर, त्यसै कारणले बलि महाराजको हुकुम हुँदा आएका हामी। अच्छा, हुन त धनतेरस त बितिसकेको छ पण्डितज्यू, तर एउटा भनाइ के छ भनेदेखि यो धनतेरस चाहिँ हामी यो नेपाली भाषी गोर्खाहरूको होइन, धनतेरस अन्य जातिको हो र हामीले यो पर्वलाई चाहिँ नमनाउँदा पनि हुन्छ भन्ने पनि छ। तर हामी बजारहरूमा देख्छौँ होइन, हामी नेपाली भाषी अन्य भाषी सब सरीभरि सबैले धनतेरसको दिन केही न केही किनिरहेकै देख्छौँ। वास्तवमा हाम्रो चाहिँ हो कि होइन यो धनतेरस पर्व चाहिँ पण्डितज्यू? या देवी सर्वभूतेषु जाति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जातीय प्रथा त होइन, तर पनि धनतेरस भनेको चाहिँ खासमा धन किन्नु, भाँडा किन्नु, बर्तन किन्नु, सुन किन्नु, चाँदी किन्नु, हिरा किन्नु, मोती किन्नु, माणिक्य किन्नु, त्यो भनेको चाहिँ होइन। विशेष यस दिन चाहिँ भगवान धन्वन्तरी भगवानको अवतार भएको, जसरी रामको अवतार भयो, कृष्णको अवतार भयो, बुद्धको अवतार भयो, अब कल्की अवतार हुँदैछ। कलियुगमा अनेक प्रकारका दुःख कष्ट व्याधिहरू आइरहेका छन्, अब कल्की अवतार पनि हुन बाँकी छ, हुन लागिरहेको छ। त्यस्तै प्रकारको 24 अवतारमा धन्वन्तरी भगवानको उत्पन्न भएको जुन समुद्र मन्थन गर्दाखेरि जो अमृत रूपी जो कलश निस्क्यो, त्यो कलश कसले ल्याए भनेदेखि त्यो धन्वन्तरी भगवान विष्णु लिएर आउनु भएको हो। त्यस कारणले धन्वन्तरीको पूजा हुन्छ। धन्वन्तरी भनेको जडीबुटीको मालिक हो। त्यस कारणले धनतेरस भनेको धन खरिद्ने त्यो होइन, त्यो हाम्रो परम्परा होइन। खासमा धन्वन्तरी भगवान्को पूजा गर्नाले के हुन्छ भने हाम्रो दीर्घायु हाम्रो आरोग्य प्रदान गर्दछ। हाम्रो जातीय धनतेरस होइन। पण्डितज्यू पनि हतारमा हुनुहुन्छ, म अब एउटा अन्तिम प्रश्न अन्तिम जिज्ञासा राखेर चाहिँ म यस कार्यक्रमलाई अन्त गर्न चाहन्छु। कुनै पनि पूजा विधिपूर्वक गर्यो भने मात्रै त्यसको फल पाइन्छ यसै पनि भनिन्छ होइन गुरुज्यू? लक्ष्मी पूजा गर्ने तरिका पूर्ण विधिको सँगले चाहिँ कसरी गर्नुपर्ने हो हाम्रो श्रोता दर्शकहरूलाई अलिकति साझा गरिदिनुहोस् न। जय हो लक्ष्मी पूजाको विधि। विशेष गरेर हाम्रो परम्परामा तिल तिलायन पानी बनाइन्छ, तिलो हालेर चन्दन अक्षता पुष्प धूप दीप नैवेद्य सेलरोटी पकवान आदि जो पनि छ प्रसादहरू बनाइन्छ। ओम श्रीम श्री नाम यो लक्ष्मीको बीज मन्त्र हो, अझ पनि मन्त्र हो धेरै छन्। ओम श्रीम महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदया। त्यस मन्त्रले भगवती लक्ष्मीको पूजा गर्नु शक्ति अनुसारले जो जो सामान्य चढाउनु। हामीले लक्ष्मी पूजाको लागि विशेष गरेर त्यो खास त्यस दिनको लागि त्यो पूजाको लागि अलग्गै थान बनाउनु पर्ने हो अथवा जहाँनिर हामीले पूजा गर्दै आइरहेका छौँ जुन मन्दिरमा त्यहीँनिर गर्दा पनि हुन्छ लक्ष्मी पूजा?
लक्ष्मी को स्थान जहाँ अच्छे विशेष रूप से करना चाहूँ भी अलग सामान पीड़ा बना पीड़ा में रातो लुगा बिछाई दिन लक्ष्मी को फोटो राख् नाना प्रकार का सामग्री लक्ष्मी अर्पण कर प्रसाद विशेष कर लड्डू नरिवल को लड्डू भाई लक्ष्मी साहो खुशी होगी लक्ष्मी नरिवल में श्री फल हो श्री मैंने लक्ष्मी को फल हो लरिवल को लड्डू बनाए चढ़ाए मैं लक्ष्मी छिटो खुशी हो खोई लाजा बतासा इत्यादि हमें लक्ष्मी पूजा करने परंपरा गुरुजी हमारा दर्शक श्रोता समक्ष धेरै कुरा साझा गरिदिनु भयो। अहिले यो त्यौहारको बेलाहरु पनि धेरै नै व्यस्त हुनुहुन्छ, यद्यपि हामीलाई यसरी समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद पण्डितजी। जयवन्तमा हिमालयन नेटवर्क सपरिवार समस्त यस च्यानलको देख्नेवाला जति पनि श्रद्धालु भक्तगण विश्वमा रहने भएका हाम्रा गोर्खे समुदायहरुमा शुभेच्छा शुभकामना। बडा यो त्यौहारको उपलक्ष्यमा यहाँ सबैको परिवारमा हाँसी खुशी रहनु हुनेछ, यहाँका पितामाता बर पिपल जस्तो चुनेर बस्नु हुनेछ, यहाँको घरमा धनको वर्षा होस्, लक्ष्मीको वर्षा होस्, कुबेरजीको वर्षा होस्, कई कुराको कमी नहोस्, यही शुभकामनाको साथमा अन्त्यमा यहाँ बिदा लिन चाहन्छु। जय हो।